भनौँ साया ढुङ्गा फुर्का हामी एउटै माया नेपाली सद्दा भन्नै फाइल एकानेची मालाका पटी टीका कोटी कोटी सम्पालाको आतन र अनि बिरालु कला तारी सोतन तारा आटन्दा अनि ज्ञान हुने शान्ति हुने तलैका हिमाल अकन्ला छान हाम्रो मस्ती हुने नेपाल बाउ जाति भाषा धर्म संस्कृतिका निचाल अकन्दाल यस्ता जय जय